खास चाहिँ भिक्षुहरुको चाहिँ 12 बजेपछि खानु हुँदैन त्यसकारण चाहिँ बिहान र दिउँसो भनेले 12 बजे अघिको दुई छाक चाहिँ खाना हामी दिन्छौं अनि त्यसपछि आएर चाहिँ दिउँसो हामीले चाहिँ पान भनेर चाहिँ पिउने शरबत होस् जुस होस् वा दूध होस् दूध त त्यति दिदैन तर शरबत त्यस्तै चाहिँ हामी दिन्छौं र राति एकचोटि पनि दिन्छौं सुत्नु अघि त्यो भयो खानाको विषयमा अनि तपाईले जुन चाहिँ पैसाको भन्ने कुरा भयो तर कोही कोही हाम्रा जुन चाहिँ आउने प्रवचित हुन चाहने हुनुहुन्छ उहाँहरु जो चाहिँ यातायातको खर्च नभएका उहाँहरुलाई चाहिँ हामी खर्च बेहोर दिने भन्ने जुन चाहिँ हाम्रो संस्थाबाट निर्णय भएको हुनाले त्यो हिसाबमा मात्र यातायात खर्च अलिकति दिने हो तर त्यसको प्रवचितको लागि पैसा दिने भन्ने चाहिँ छैन हैन त्यसकारण चाहिँ अब उहाँहरुको चाहिँ एउटा मौका भनेको हामीलाई चाहिँ के छ त भन्दा चाहिँ बुद्ध जन्मेको देशमा एउटा बुद्ध शिक्षा सिक्न पाउने यो स्वर्ण मौका हो त्यो पनि अघि हाम्रा सहोदर भन्तेले भन्नुभयो जुन चाहिँ बुद्ध जन्मेको ठाउँमा लुम्बिनीमै बसेर त्यो शिक्षा दुई 20 दिन 20-21 दिन चाहिँ हामी त्यहाँ शिक्षा दिन्छौं अनि विभिन्न कार्यक्रम हुन्छ त्यसमा सहभागी हुनु भनेको नै ठूलो हो अर्को कुरा चाहिँ के छ त भन्दा चाहिँ अघि पनि मैले भने प्रवचित हुनु पनि एउटा दुर्लभ कार्य हो तपाईले चाहँदैमा चाहिँ अहिले बन्छु भन्दैमा चाहिँ त्यो बन्न सक्ने चाहिँ अवस्था चाहिँ छैन त्यसकारण यसमा चाहिँ क्लियर के हुनुस् भन्दा चाहिँ हाम्रो जुन चाहिँ कार्यक्रमको जुन चाहिँ त्यो दौरानमा तपाईहरुको चाहिँ बिहान देखि राति सम्म र तपाईको लुगा यो जुन चाहिँ चिवर भन्छौं वा चाहिँ उहाँहरुले लाउनु भएको जुन चाहिँ टी-शर्ट भन्छौं किनभने लुम्बिनीमा अलिअलि जाडो हुन्छ त्यसकारण त्यसको लागि ती कुराहरु चाहिँ केही केही मात्रामा चाहिँ यो संस्थाबाट उपलब्ध हुन्छ अरु चाहिँ जस्तै कि साबुन टुथपेस्ट रुमाल ती कुराहरु चाहिँ आफै लिएर आउने र जहाँसम्म पैसाको कुरामा चाहिँ तपाईहरु क्लियर हुनुस् कि टाडाबाट आउनु हुने वा गरिब चाहिँ जो चाहिँ आफू प्रवचित हुनु पनि इच्छुक छन् तर आउने जाने खर्च चाहिँ नभएकाहरुलाई चाहिँ अलिकति हामी चाहिँ त्यसमा चाहिँ हेरेर यातायात खर्च चाहिँ कति परि पर्ला भन्ने चाहिँ त्यो हिसाबमा चाहिँ सहयोग गर्ने चाहिँ हाम्रो त्यो उद्देश्य चाहिँ छ अनि अघिको प्रश्नमा पनि उहाँको पनि मैले अलिकति थप दिन्छु यसपाली चाहिँ हामी 250 जना नागबालमा चाहिँ हामी सुरु गर्छौं उहाँहरुको चाहिँ कपाल खौरेर अनि त्यसपछि आएर चाहिँ 1000 जना चाहिँ त्यहाँ चाहिँ लुम्बिनीमा चाहिँ हामी प्लस गर्छौं त्यो हिसाबमा चाहिँ 1250 भयो यसपाली चाहिँ हाम्रो एउटा चाहिँ ठूलो प्रोजेक्ट बनौ पहिला चाहिँ हामीले चाहिँ 111 गर्यो 1112 गर्यो अनि 150 गर्यो 1119 जना गर्यो अब आएर अनि त्यसपछि कोभिड भएको हुनाले चाहिँ त्यसमा पनि हाम्रो लक्ष्य चाहिँ 1120 जना गर्ने त्यो लक्ष्य थियो तर त्यो लक्ष्य चाहिँ हामीले कोभिडको कारणले चाहिँ त्यो गर्न पाएन र 500 मा छर्यो हैन अनि यसपाली चाहिँ 1250 जना जुन चाहिँ यो जुन चाहिँ उद्देश्य के छ त भन्दा चाहिँ माघ महिनामा चाहिँ भिक्षुहरु अरहन्त भिक्षुहरुको सन्निपात भन्ने राजगृहमा चाहिँ भेला भएर बुद्धलाई चाहिँ बुद्धको दर्शन गर्न जानु भएको हुनाले त्यही हिसाबमा चाहिँ त्यो जुन चाहिँ क्याल्कुलेसन हिसाबमा चाहिँ हामीले बिना उहाँहरु चाहिँ अरहन्त भिक्षुहरु जमघट भउनु भएर बुद्धको दर्शन गर्न जानु भए जस्तै हामीले पनि उहाँहरुको त्यही संख्यालाई चाहिँ नजरअन्दाज गरेर 1250 चाहिँ जम्मा गर्ने भन्ने चाहिँ त्यो उद्देश्य लिएका छौं।